यो एक्जामका लागि महत्त्वपूर्ण छ, यो एक्जामका लागि महत्त्वपूर्ण छ, यो एक्जामका लागि महत्त्वपूर्ण छ, यो एक्जामका लागि महत्त्वपूर्ण छ। संयुक्त राष्ट्र सङ्घ युएन हो र यसका विशिष्ट कृत संस्था सम्बन्धी जानकारी लग्नेछौँ। एक नम्बरमा छ, यहाँ हेर्न सक्नुहुनेछ यहाँहरूले, संयुक्त राष्ट्र सम्बन्धीको एउटा इन्टरनेसनल अर्गनाइजेसन हो, अथवा हामी यसलाई यसरी बुझ्न सक्छौँ, संयुक्त राष्ट्र सङ्घ भनेको इन्टर गभर्मेन्टल अर्गनाइजेसन हो। संयुक्त राष्ट्रसङ्घलाई छोटकरीमा युएनओ भनेर भनिन्छ। युएनओको फुल फर्म भनेको युनाइटेड नेसन अर्गनाइजेसन हो। युएनओको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय रूपमा शान्ति र सुरक्षा कायम गर्नु हो। युएनओको मुख्य अर्को उद्देश्य भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा अर्थतन्त्र र सामाजिक विकासलाई अगाडि बढाउनु हो। युएनओको अझै अर्को उद्देश्य भनेको मानव अधिकारको सुरक्षा गर्नु हो। त्यस्तै गरी यसका सानातिना उद्देश्य धेरै छन्। युएनओको अवधारणा अमेरिकी राष्ट्रपति फ्रैंकलिन रूजवेल्टले सन् 1942 जनवरी 1 जब दोस्रो विश्वयुद्ध चलिरहेको थियो त्यतिखेर ल्याएका हुन् है। तर युएनको स्थापना चाहिँ सन् 1945 अक्टोबर 24 भएको थियो। युएनको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको थियो। युएनका संस्थापक राष्ट्रहरू भनेका चाहिँ 51 हुन् टोटल है, अनि जसमध्ये पोल्यान्डलाई चाहिँ लास्टमा जोडिएको मानिन्छ, किनकि सन् 1945 जुन 26 अमेरिकाको सन् फ्रान्सिस्को सम्मेलनमा युएनको वडा पत्रमा 50 देशहरूले हस्ताक्षर गरे, तर पोल्यान्डले गरेको थिएन, पछि गएर हस्ताक्षर गर्यो, त्यसैले यो पोल्यान्डलाई पछि जोडिएको राष्ट्र भनेर बुझिन्छ संस्थापक राष्ट्रको रूपमा है। हाल युएनका सदस्य राष्ट्र भनेका पछि जोडिएका कुल मिलाएर अहिले कति छन् भनेपछि 193। अन्तिम दक्षिणी सुडान हो, अहिले लास्टमा जोडिने भनेको चाहिँ दक्षिणी सुडान हो, जसले चाहिँ जुलाई 2011 सदस्यता लिएको थियो। युएनको उपनाम भनेको चाहिँ विश्व नगरसभा हो। युएनको आदर्श वाक्य भनेको इट इज योर ओल्ड। युएनका औपचारिक भाषा पहिला 5 थिए, पछि गएर अरबिक भाषा थपियो र त्यसपछि अहिले 6 भाषा रहेका छन्, जो कि स्पेनिस, रसियन, फ्रेन्च, अरेबिक, चाइनिज एन्ड इङ्ग्लिस, यी 6 भाषाहरू हुन् र अनि कार्यालय भाषा चाहिँ 2 छन् है। फेरि के हुन् भनेपछि फ्रान्स र इङ्ग्लिस, यी 2 हुन्। युएनको सदस्यता लगेर फेरि युएनको सदस्यलाई त्याग गरेर फेरि अझै युएनको सदस्यता लग्ने राष्ट्र भनेको इन्डोनेसिया हो, जसले सदस्यता त्याग 1965 गर्यो र फेरि सदस्यता कहिले लग्यो त 1966 लगिहाल्यो। युएनओको लोगो डिजाइनर भनेको चाहिँ ओलिभर लिङ्कन ल्याङ्क्वेस्ट हुन् है, ओलिभर लिङ्कन ल्याङ्क्वेस्ट। युएनको वडा पत्रमा चाहिँ 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन्। यो युएनओ वडा पत्र 5 संशोधन भइसकेको छ है। यो कसरी संशोधन गरिन्छ, किन गरिन्छ, यो बिस्तारै जान्नु होला, तर 5 संशोधन भइसकेको छ युएनको वडा पत्र। अमेरिकी व्यक्तिको आर्की वर्ल्ड म्याग्लिजले युएनको चार्टर बनाएका हुन्। तर सबैभन्दा रोचक कुरा, यो युएनओ भन्दा पनि एक अर्कै संस्था सुरु भइसकेको थियो। यो युएनओ भन्दा पनि अझै अगाडि एक अर्कै संस्था सुरु भइसकेको थियो, जसको नाम हो राष्ट्रसङ्घ। हामीले सुरुमा टपिकमा कुरा गरेका थियौँ नि, छैन रहेछ है, कुरा गरेकै छैनौँ रहेछौँ है। ल ओके, भनेपछि जसलाई इङ्ग्लिसमा भनेर भनिन्छ, कसलाई राष्ट्रसङ्घलाई इङ्ग्लिसमा के भनेर भनिन्छ त, इङ्ग्लिसमा लिग अफ नेसन भनेर भनिन्छ, लिग अफ नेसन भनेर भनिन्छ राष्ट्रसङ्घलाई इङ्ग्लिसमा। अब कुरा सुरु हुन्छ पहिलो विश्वयुद्ध हुनुभन्दा अगाडिदेखि, जब मानव सभ्यता बिस्तारै विकास हुँदै गयो, जग्गाहरू आफ्नो कब्जामा गरेर शासन गरिन्थ्यो है त। जस्तो कि सानो क्षेत्रमा, जुन गोर्खा क्षेत्रमा चाहिँ राष्ट्रसङ्घ गर्ने पृथ्वीनारायण शाह बिस्तारै अट्याक गर्दै किर्तिपुर, यता उपत्यका काठमाडौँ भक्तपुर ललितपुर गरेर पुरै यो के अरे काभ्रे प्लान्चोक यताउति होइन धादिङ सादिङ सबमा राज्य गर्दै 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 22-24 राज्यलाई सिङ्गो नेपालमा परिवर्तन गरे नि हो, त्यस्तै शासन प्रक्रिया विश्वभर चलिरहेको थियो। 28 जुन 2014 स्कुल पढ्ने एउटा केटोले, स्कुल पढ्ने एउटा 19 विद्यार्थीले अस्ट्रो हङ्गेरियन भन्ने देशका राजकुमारलाई गोली हानेर मारिदिन्छ। त्यो जब मार्छ नि हो, त्यही न्युमा पहिलो विश्वयुद्ध सुरु हुन्छ। एक यस्तो
विश्वयुद्ध जुन युद्धमा 2 करोडभन्दा पनि धेरै मान्छेहरू मर्छन्। अनि यसरी राजकुमारलाई मार्नु र लगत्तै पहिलो विश्वयुद्ध नै सुरु हुनुका पछाडि धेरै कारणहरू लुकेका छन् साथीहरू। तर मुख्य कारण भनेको यही राजशासन नै थियो। त्यहाँभन्दा धेरै जान्न मलाई जरुरी छैन जस्तो लाग्छ है। त्यहाँभन्दा धेरै थाहा पाउन खोज्यो भनेपछि दिमाग ह्याङ होला। यदि तपाईँले धेरै जान्न खोज्नुभयो र तपाईँको दिमाग ह्याङ भयो भनेपछि त्यसको जिम्मेवार म हुनेवाला छैन। प्रथम विश्वयुद्ध यानि कि ओल्ड वार फर्स्ट घमाघम देश बिच भक्काभक भइरहेको थियो सन् 1918 नोभेम्बर 11 सम्म। कहिलेसम्म? कहिलेदेखि? जब 28 जुन 2014 स्कुल पढ्ने केटाले प्याट्टा हानेर मार्यो कसलाई? अस्ट्रो हङ्गेरियनका राजकुमारलाई। के हानेर? गोली हानेर। हो, त्यतिखेरदेखि सुरु भएको थियो पहिलो विश्वयुद्ध। कहिले सकियो भनेपछि 1918 नोभेम्बर 11 सम्म भन्नाले यानि कि करिब 4 वर्ष 3 महिना 11 दिनसम्म चलिरहेछ पहिलो विश्वयुद्ध। त्यसको मतलब के भयो त? कुल मिलाएर भन्नुपर्दाखेरि 1561 दिनसम्म लगातार पहिलो विश्वयुद्ध भयो। यो प्रथम विश्वयुद्धमा जित हासिल गर्ने देश को थियो? जापान। यो जापानभन्दा पनि अझै विशेष गरी अमेरिका थियो। यो प्रथम विश्वयुद्ध भएपछि जसले जिते पनि जसले हारे पनि, प्रथम विश्वयुद्ध मात्रै नगरौँ, जुनसुकै युद्ध भए पनि जसले जिते पनि जसले हारे पनि केही न केही नोक्सान सबै देशलाई पक्कै पनि हुन्छ नि, होइन? हुन्छ। हो, त्यस्तै सबैलाई नोक्सान भएकै थियो है। नम्बरका हिसाबले भन्ने हो भनेपछि 28औँ नम्बरका राष्ट्रपति कति नम्बरका राष्ट्रपति? 28औँ नम्बरका राष्ट्रपति, अथवा यो भनी बुझौँ कि हामी प्रथम विश्वयुद्ध हुँदै गर्दाका अमेरिकी राष्ट्रपति जसको नाम के थियो? वुड्रो विल्सन। हो, ती वुड्रो विल्सन भन्नेका ती व्यक्तिले जसले सन् 1920 नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। प्रथम विश्वयुद्ध हुँदै गर्दा वुड्रो विल्सनले यस्तो कुरा मनन गरे, यसरी झगडा गर्नु भनेको क्षति निम्ताउनु हो, यो कसैका लागि राम्रो होइन, बरु रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ, किनकि त्यो बेलासम्म धेरै मान्छेहरू मरिसकेका थिए र धेरै मान्छेहरू घाइते भइसकेका थिए र धेरै संरचनाहरू तहस नहस भइसकेका थिए। यो युद्धलाई नरोकाउने हो भनेपछि अझै के हुन्छ, कति नोक्सान हुन्छ केही पनि थाहा थिएन। हामीले यो बुझ्न सक्छौँ कि भलै अरू देशका हिसाबले अमेरिका र त्यो जापान देशलाई कम नोक्सान भयो होला, तर जे भए पनि नोक्सान त नोक्सान नै हो नि आखिरीमा। त्यसैले ती 28औँ नम्बरका अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले सन् 1918 जनवरी 8 सार्वजनिक गरेका चौध बुँदामध्ये अन्तिम बुँदामा भनेको त्यही 14 नम्बरको बुँदामा राष्ट्रहरूको सामान्य सङ्घ बनाउने भन्ने कुरा प्रस्ताव गरेका थिए। बिस्तारै समय बित्दै जाँदा अब प्रस्ताव गरेपछि त त्यसलाई कार्यान्वयन गर्नका लागि केही समय लाग्छ। हो, बिस्तारै समय बित्दै जाँदा वुड्रो विल्सनको राष्ट्रहरूको सामान्य सङ्घ बनाउने त्यो अवधारणा अथवा त्यो प्रस्तावलाई स्वीकार गरेर अन्तर्राष्ट्रिय रूपमा दिगो शान्ति स्थापना गर्नका लागि सन् 1920 जनवरी 10 राष्ट्रसङ्घको स्थापना भयो। के को स्थापना भयो? 1920 जनवरी 10 राष्ट्रसङ्घको स्थापना भयो। के का लागि भयो? दिगो शान्ति स्थापना गर्नका लागि। कहाँ? अन्तर्राष्ट्रिय रूपमा। अनि यो राष्ट्रसङ्घका संस्थापक राष्ट्र कतै 41, कतै 42, कतै 43, कतै 44, 45, 46 भनेर भनिन्छ, तर म यसमा कन्फर्म छैन साथीहरू। तैपनि मैले अहिले तपाईँलाई भन्नु पर्दाखेरि मेरो रिसर्च अनि मेरो ज्ञान अनुसारले है त 42 थिए। राष्ट्रसङ्घ सक्रिय हुँदै गर्दाखेरि सदस्य राष्ट्र कतै 63, 62, कतै 53, कतै 58 भनेर भनिन्छ। यसमा पनि म कन्फर्म छैन, तर पनि मैले भन्नुपर्दा मेरो हिसाबले 53 थिए। 52 सदस्य राष्ट्रहरू है, 52 सदस्य राष्ट्रहरू हुँदै गर्दा अन्तिममा इजिप्ट जोडेर 53 पुगेका हुन्।
राष्ट्रसङ्घको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको थियो, तर अहिले छैन, किनभने अहिले त यो राष्ट्रसङ्घ नै छैन, हटिसक्यो नि, होइन? त्यो बिस्तारै जानुहोला नि त, के भयो, होइन? राष्ट्रसङ्घका औपचारिक भाषा भनेका तिनवटा थिए, जो कि फ्रेन्च, स्पेनिस र इङ्ग्लिस। राष्ट्रसङ्घका तिनवटा अङ्गहरू थिए, जो कि सभा, परिषद र सचिवालय। अनि राष्ट्रसङ्घले शान्ति स्थापना गर्न नसकेका कारण विघटन भयो, के भयो, विघटन भयो, के का कारण, शान्ति स्थापना गर्न नसकेका कारण, किनकि राष्ट्रसङ्घ विघटन हुनुभन्दा अगाडि दोस्रो विश्वयुद्ध के गरी कसो कसो गरी सुरु भइसकेको थियो। राष्ट्रसङ्घ विघटन हुनुभन्दा अगाडि दोस्रो विश्वयुद्ध के गरी कसो कसो गरी सुरु भइसकेको थियो, के गरी कसो कसो गरी दोस्रो विश्वयुद्ध सुरु भएको थियो, जोसुकैले जे गरे पनि भने पनि म त भन्दैन है, म मरिजाउँला आज भन्दै भन्दैन, बरु अरू कुनै बेला भनौँला। अब कुरा आउँछ राष्ट्रसङ्घ विघटन हुँदाको। राष्ट्रसङ्घ विघटन हुँदासम्म 32 राष्ट्र मात्रै आबद्ध थिए। जुन बेला राष्ट्रसङ्घ विघटन भएको थियो त्यो बेला 32 मात्रै राष्ट्रहरू थिए, किनकि त्यहाँभन्दा अगाडि एक एक राष्ट्र गरेर बिचबिच बाटोमै छोड्दै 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 गइरहेका थिए। 32 राष्ट्रहरूले एकैचोटि छोडेर यो राष्ट्रसङ्घलाई एकैचोटि ध्वस्त बनाए, समाप्त बनाए। राष्ट्रसङ्घ 1946 अप्रिल 20 विघटन भएको थियो। कहिले विघटन भएको थियो? राष्ट्रसङ्घ 1920 विघटन भएको थियो। राष्ट्रसङ्घ विघटन हुने बेलासम्म दोस्रो विश्वयुद्ध सुरु भइरहेको थियो। यो राष्ट्रसङ्घ कतिमा भयो? 1946 अप्रिल 20 विघटन भयो। यो विघटन हुने बेला के थियो त? दोस्रो विश्वयुद्ध भइरहेको थियो भकाभक, र युएनओको स्थापना पनि भइसकेको थियो। र यो राष्ट्रसङ्घ छ नि, यो राष्ट्रसङ्घ विघटन हुने खेर हुँदा बेला संयुक्त राष्ट्रसङ्घको स्थापना पनि भइसकेको थियो, र सँगसँगै अर्को साइडतिर के थियो, दोस्रो विश्वयुद्ध पनि चलिरहेको थियो। जब जर्मनले प्लानमाथि अट्याक गर्यो, कहिले गर्यो, सन् 1929 सेप्टेम्बर 1 हो, त्यो बेलादेखि दोस्रो विश्वयुद्ध सुरु भएर जब जापानले सिलिन्डर गर्यो, कहिले, 1945 सेप्टेम्बर 2 हो, यतिखेरसम्म के भयो त, दोस्रो विश्वयुद्ध घमाघम भकाभक चलिरह्यो। भनेको मतलब यत्रो समय कति भयो त, 6 वर्ष 1 दिन, अर्थात् 1991 दोस्रो विश्वयुद्ध लगातार चलिरह्यो। सबैभन्दा धेरै दिनसम्म पहिलो विश्वयुद्ध चल्यो कि दोस्रो विश्वयुद्ध चल्यो त, दोस्रो विश्वयुद्ध चल्यो है त। अनि त्यसपछि गएर यही दोस्रो विश्वयुद्ध हुँदै गर्दाको बिचमा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो, होइन त, हामीले थाहा पाइसक्यौँ नि त त्यो कुरा, होइन? यो कुरा मैले सुरुवातमै बताइसकेको छु, ओहो, मैले सुरुवातमै बताएको थिएँ संयुक्त राष्ट्रसङ्घ कहिले स्थापना भयो भनेर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले संयुक्त राष्ट्रसङ्घ कहिले स्थापना भएको थियो, संयुक्त राष्ट्रसङ्घ कहिले स्थापना भएको थियो भन्ने कुरा, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, संयुक्त राष्ट्रसङ्घ यतिमा स्थापना भएको थियो भन्ने कुरा। हो, यहाँ 1945 अक्टोबर 24 भएको थियो संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना, है त। त्यसपछि जाउँ हामी तल, बाँकी रहेको के छ, कहाँ पुगेका थियौँ हामी, यहाँ सुरुवातमै बताएको छु। अब के छ त, अहिलेसम्म एकैछिन है, यो हल्ली हो पुरै, यस्तो गर्नुपर्ने रहेछ, के भयो, किन भयो यस्तो। अहिलेसम्म मैले जे पनि बताएको छु, यो सबै कुरा युएनओ र नेपालको कुनै पनि सम्बन्ध नभएको बेलाको कुरा गरेँ। अब अर्को यो 3 चाहिँ युएनओसँग नेपालको सम्बन्ध बनाउन खोजेदेखि र युएनओसँग नेपालको सम्बन्ध भएदेखिका कुराहरू बताउने छु, आउनुहोस् यो 3। अब हामी सुरु गरौँ, नेपालले युएनओसँग सदस्यता लग्दाखेरि के कस्ता प्रक्रियाहरू अपनाएको थियो, र त्यसभन्दा पछाडि नेपाल र युएनओ बिचको सम्बन्ध के कस्तो रहेको छ, त्यसको बारेमा सम्पूर्ण जानकारी
लगौँ है त। नेपालले युएनको सदस्यता लिनका लागि नेवारी भाषाको रञ्जना लिपिमा पदमबहादुर छेत्रीको मार्फतबाट सन् 1949 फेब्रुअरी 13 यानि कि नेपाली डेट भन्ने हो भनेपछि विक्रम सम्बत 2005 निवेदन पेस गरेको थियो। कहाँ पेस गर्यो? युएनको समक्ष। नेपालले युएनको सदस्यताका लागि निवेदन पेस गर्ने बेलामा नेपालले युएनओको समक्षमा है युएनओको सदस्यताका लागि निवेदन पेस गर्ने बेलामा राजाको थिए त्रिभुवन र प्रधानमन्त्रीको थिए मोहन शमशेर। सन् 1955 डिसेम्बर 14 नेपाल लगायत 16 मुलुकहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित गरिएको प्रस्तावलाई नै प्याकेज डिल भनेर भनिन्छ। प्याकेज डिल भनेर केलाई भनिन्छ? प्याकेज डिल चाहिँ सन् 1955 डिसेम्बर 14 नेपाल लगायत 16 मुलुकहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित गरेको प्रस्तावलाई नै प्याकेज डिल भनेर भनिन्छ। यो प्याकेज डिल अन्तर्गत 16 राष्ट्रहरू पर्दछन्। कुन कुन राष्ट्रहरू हुन् त ती 16? अल्बानिया, अस्ट्रिया, आयरल्यान्ड, इटाली, कम्बोडिया, जोर्डन, नेपाल, श्रीलङ्का, पोर्चुगल, फिनल्यान्ड, बुल्गेरिया, रोमानिया, लाओस अनि लिबिया, स्पेन, हङ्गेरी हो यी राष्ट्रहरू थिए। कहाँ? प्याकेज डिल राष्ट्र अन्तर्गत। भनेको मतलब नेपालले युएनको सदस्यता सन् 1955 डिसेम्बर 14 अर्थात् विक्रम सम्बत 2012 लगेको थियो, तर निवेदन कहिले पेस गरेको थियो त? निवेदन कहिले पेस गरेको थियो भनेपछि 1949 फेब्रुअरी 13 निवेदन पेस गरेको थियो, तर त्यतिखेर के भयो? त्यतिखेर के भयो? त्यतिखेरै हामी नेपाल युएनको सदस्य बन्न सकेन। तर कहिले बन्यो त युएनको सदस्य नेपाल? कहिले बन्यो भनेपछि 1955 डिसेम्बर 14 बन्यो। अब त्यसपछि गएर यतिमा लगेको थियो त्यो बेलामा जब नेपाल युएनको सदस्य बन्यो त्यो बेलामा प्रधानमन्त्री टङ्कप्रसाद आचार्य र राजा महेन्द्र थिए। अनि त्यसपछि गएर नेपाल राष्ट्र, नेपाल राष्ट्र भन्नाले नेपाल देश युएनको 72 सदस्य राष्ट्रको रूपमा गनिन्छ। भनेपछि नेपाल जब युएनको सदस्य बन्यो त्यो बेलासम्म 72 देशहरू युएनका सदस्य भइसकेका थिए। करिब 71 देशहरू युएनका सदस्य भइसकेका थिए। त्यसपछि नेपाल पनि युएनको सदस्य भयो र 72 पुगे। त्यस्तै गरी कर्मश कर्मश गर्दै 193 पुगिसकेका छन् हालसम्म है त। नेपालसँगै युएनको सदस्य बन्ने सार्क मुलुक है, सार्क मुलुक मध्येबाट मात्रै है, सार्क मुलुक मध्येबाट मात्रै नेपालसँगै युएनको सदस्य बनेको मुलुक भनेको श्रीलङ्का हो। श्रीलङ्का र नेपाल सँगै युएनको सदस्य राष्ट्र बनेका हुन्। नेपालसँगै युएनको सदस्य बन्ने एसियन मुलुक, अघि सार्क मुलुक थियो अहिले अब एसियन मुलुक। एसियन मुलुक भनेपछि कम्बोडिया र लाओस हुन्। भनेपछि एसिया मुलुकबाट नेपालसँगै कम्बोडिया र लाओस देशहरू पनि युएनका सदस्य राष्ट्र सँगै भएका हुन्। खास गरी नेपालसहित 20 राष्ट्रहरूलाई युएनको सदस्य बनाउने प्रस्ताव गरिएको थियो। के गरेको थियो अरे? खास गरी नेपालसहित 20 राष्ट्रहरूलाई युएनको सदस्य बनाउने भन्ने प्रस्ताव एकैचोटि गरिएको थियो, तर 16 राष्ट्रहरूलाई मात्रै स्वीकार गर्यो र 4 राष्ट्रहरूलाई अस्वीकार गरिदियो। कसले? युएनओले। र ती 4 राष्ट्रहरू जसलाई चाहिँ युएनओले अस्वीकार गर्यो तिनीहरू को हुन् त? तिनीहरू भनेका चाहिँ उत्तर कोरिया, दक्षिण कोरिया, उत्तर भियतनाम, दक्षिण भियतनाम हुन्। यदि सार्क मुलुकको हिसाबले युएनको सदस्यता सबैभन्दा पहिला कसले प्राप्त गर्यो भनेर बुझ्ने हो भनेपछि सबैभन्दा पहिला को अरे?
यदि सार्का मुलुकहरूले अरूको सार्का मुलुकहरूको मात्रै है, फेरि यहाँ एसियन मुलुकको छैन कुरा है, सार्का मुलुकहरूको हिसाबले युएनको सदस्यता सबैभन्दा पहिला कसले प्राप्त गर्यो भनेर बुझ्ने हो भनेपछि सबैभन्दा पहिला भारतले प्राप्त गरेको थियो। सबैभन्दा युएनको सदस्यता कसले प्राप्त गरेको थियो? भारतले। कहिले? सन् 1945 त्यसपछिको छ अफगानिस्तान। अफगानिस्तानले कहिले युएनको सदस्य प्राप्त गर्यो? 1946। त्यसपछिको छ पाकिस्तान। पाकिस्तानले कहिले युएनको सदस्य प्राप्त गर्यो? 1947। त्यसपछिको छ नेपाल। नेपालले कहिले युएनको सदस्य प्राप्त गर्यो? 1955। खास कुरो, नेपाल र श्रीलङ्का दुवै एकैसाथ युएनको सदस्यता प्राप्त गरेका हुन् भन्ने कुरा हामीले अगाडि पनि जानिसक्यौँ। त्यसको मतलब के भयो? नेपाल र श्रीलङ्का दुवैले 1955 युएनको सदस्य प्राप्त गरे। त्यसपछि मालदिप्स। मालदिप्सले कहिले युएनको सदस्य प्राप्त गर्यो? मालदिप्सले 1965। त्यसपछिको छ भुटान। भुटानले कहिले युएनको सदस्य प्राप्त गर्यो? भुटानले 1971। र अन्तिममा को छ? बङ्गलादेश। बङ्गलादेशले कहिले युएनको सदस्य प्राप्त गर्यो? 1947। युएनका प्रमुख अङ्गहरू 6 छन्। ती के हुन्? महासभा 1, सुरक्षा परिषद 2, अन्तर्राष्ट्रिय तथा सामाजिक परिषद 3, जिम्मा जवानी परिषद 4, अन्तर्राष्ट्रिय न्यायालय 5, सचिवालय 6 हो। यी सबै अङ्गहरूको बारेमा छुट्टा छुट्टै थाहा पाउनेछौँ र युएनका महासचिवहरूको बारेमा पनि थाहा पाउनेछौँ र युएनका विशिष्ट कृत संस्थाहरूको बारेमा पनि थाहा पाउनेछौँ र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि थाहा पाउनेछौँ र नेपालसँग विभिन्न देशहरूको सम्बन्धको बारेमा पनि थाहा पाउनेछौँ र युएनको बजेटको बारेमा पनि थाहा पाउनेछौँ। तर त्योभन्दा पहिला केही महत्त्वपूर्ण छोटा मिठा जानकारीहरू थाहा पाऊँ। युएनको सदस्यताबाट हटाइएको राष्ट्र कुन चाहिँ हो? ताइवान। आफै हटेर फेरि आएको इन्डोनेसिया। हामीले अघि माथि नै ऊ पढिसकेका छौँ, कहाँनिर पढेका थियौँ है, म देखाउँछु कहाँनिर छ। इन्डोनेसिया हो कि कहाँनिर छ? कहाँ छ? हामीले कहाँनिर पढेका थियौँ? इन्डोनेसिया है। आफै सदस्य लग्ने, अझ आफै त्याग गर्ने, अझ फेरि सदस्य लग्ने भनेको चाहिँ इन्डोनेसिया हो भनेर रहेछ है। इन्डोनेसिया अहिले तल के भयो? युएनओले हटाइदियो। युएनओ तर त्यो आफू रहन चाहन्थ्यो, तर युएनओले के गर्यो? हटाइदियो। हटाएको देश कुन चाहिँ हो? रहन चाहँदा चाहँदै पनि हटाएको देश भनेको ताइवान हो। युएनओले प्रदान गर्ने सबैभन्दा ठुलो पदक भनेको नानसेन हो। संयुक्त राष्ट्र सङ्घीय विद्यालय जापानको टोकियोमा रहेको छ। संयुक्त राष्ट्र सङ्घीय विद्यालय जापानको टोकियोमा रहेको छ, जसको स्थापना सन् 1972 डिसेम्बर 11 भएको थियो। संयुक्त राष्ट्र सङ्घीय स्टाफ कलेज इटालीमा रहेको छ। संयुक्त राष्ट्र सङ्घको सर्वोच्च अङ्ग भनेको महासभा हो। संयुक्त राष्ट्र सङ्घको पुस्तकालय, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ छ? न्युयोर्कमा छ। हो, त्यही प्रधान कार्यालय न्युयोर्कमा नै के छ त? संयुक्त राष्ट्र सङ्घको पुस्तकालय छ है त। यो पुस्तकालयको नाम के हो? ड्र्याग ह्यामर सोल्ड पुस्तकालय हो। यो ड्र्याग ह्यामर सोल्ड कसको नाम हो त? यो चाहिँ एउटा युएनओका महासचिवको नाम हो है त। खासमा हो, तिनीहरूकै नामबाट के गरेको रहेछ यो पुस्तकालयको नाम राखेको छ। नाम के रहेछ? ड्र्याग ह्यामर सोल्ड पुस्तकालय। 24 अक्टोबर संयुक्त राष्ट्र सङ्घ दिवस मनाइन्छ। उनलाई अरे 24 अक्टोबर के मनाइन्छ अरे? संयुक्त राष्ट्र सङ्घ दिवस मनाइन्छ। ब्लु हेलमेट भनेर संयुक्त राष्ट्र सङ्घीय सैनिकलाई चिनिन्छ। सन् 2001 संयुक्त राष्ट्र सङ्घले स्वयंसेवक वर्षको रूपमा मनाइएको थियो। अन्तर्राष्ट्रिय अदालतमा संयुक्त राष्ट्र सङ्घीय महासचिवले भाग लिन पाउँदैन। संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा बढी समय बोल्ने क्युवाका राष्ट्र अध्यक्ष
फिडेल कस्ट्रो हुन् जसले 4 घन्टा 19 मिनट बोलेका थिए भने सबैभन्दा कम बोल्ने भुटानका दावा छिरिङ हुन् जसले 30 सेकेन्ड बोलेका थिए। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कारको स्थापना सन् 1966 भएको थियो। यो पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली स्वर्गीय गणेशमान सिंह हुन्। सन् 1960 अफ्रिकाको मुलुकहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने वर्षलाई अफ्रिका वर्ष भनेर भनिन्छ। फिका निलो रङको पृष्ठभूमि झन्डाको बिचमा सेतो आकारको जौको 2 बालाले घेरेको विश्व मानव चित्र रहेको झन्डा नै संयुक्त राष्ट्रसङ्घको झन्डा हो। यो झन्डालाई सन् 1947 अक्टोबर 20 प्रयोगमा ल्याइएको हो। संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली प्रतिनिधि मण्डलका नेता चुडा प्रसाद शर्मा हुन्। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो राष्ट्रिय प्रतिनिधि ऋषिकेश शाह हुन्। नेपालले सर्वप्रथम संयुक्त राष्ट्रसङ्घको 11 महासभा सन् 1965 सहभागिता जनाएको थियो। सन् 1958 संयुक्त राष्ट्रसङ्घको उपाध्यक्ष नेपाल रहेको थियो है। संयुक्त राष्ट्रसङ्घको महासभालाई सन् 1960 पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाले सम्बोधन गर्नुभएको थियो। अनि नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सन् 1958 सैनिकहरू पठाउँदै आएको छ। कहिलेदेखि 1958 सैनिकहरू पठाउँदै आएको छ। नेपाल राष्ट्रसङ्घमा शान्ति सैनिक पठाई सहयोग गर्ने 2 मुलुकमा पर्दछ। ओएमजे राष्ट्रसङ्घमा सैनिकहरू पठाउने हिसाबले चाहिँ नेपाल 2 मुलुकमा पर्दछ। युएनओको उच्च पदमा पुग्ने पहिलो नेपाली ज्ञानचन्द्र आचार्य हुन्। संयुक्त राष्ट्रसङ्घको वडा पर्त नै संयुक्त राष्ट्रसङ्घको संविधान तथा मार्ग दर्शन हो। महासभाका 2/3 बहुमतले 2/3 कस्तो सदस्यको फेरि है 2/3 सदस्यको बहुमत तथा सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू सहित 2/3 राष्ट्रहरूले अनुमोदन गरेर यो युएनओको वडा पर्तालाई संशोधन गर्न सकिन्छ। मैले अगाडि नै भनेको थिएँ संशोधन कसरी गर्न सकिन्छ, संशोधन कसरी गर्न सकिँदो रहेछ त महासभाका 2/3 सदस्यको बहुमत तथा सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरूसहित 2/3 राष्ट्रहरूको अनुमोदन गरेर यो युएनओको वडा पर्तालाई संशोधन गर्न सकिन्छ। तपाईँलाई थाहा छ कि छैन हाल विश्वमा 206 भन्दा बढी राष्ट्रहरू रहेका छन्। कति 206 भन्दा बढी राष्ट्रहरू रहेका छन्। तीमध्ये 196 वटा देशहरू स्वतन्त्र रहेका छन्। कति स्वतन्त्र रहेका रहेछन्, 196 वटा देशहरू स्वतन्त्र रहेका रहेछन्। र हालसम्म विश्वमा है हालसम्म कति 206 देशहरूमध्येमा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने देशको सङ्ख्या भने 193 पुगेको छ। हालसम्म 3 वटा देशको देशको के शोभ हो भने के हो यो हालसम्म 3 वटा देशको शोभ अलिकति टाइपिङ मिस्टेक भयो रहेछ यहाँनिर है देशहरूले चाहिँ युएनको सदस्य लगेकै छैनन् है। कसैले लगेर छोडिसके, कसैले लगेर हटाइसके होइन। तर यी 3 वटा देशहरूले चाहिँ हालसम्म युएनको सदस्य लग्दै लगेका छैनन्। को हुन् भनेपछि यो ताइवान, भ्याटिकन सिटी, यो सोभो भन्ने देश नै हो क्या संयुक्त राष्ट्रसङ्घ हो, यो सोभो भन्ने देश नै रहेछ है। यो कुन देश पऱ्यो यो अलिकति मिस्टेक भइसक्यो कि मलाई पनि ठ्याक्कै थाहा भएन है। कोसोभो भन्ने देश हो कि सोभो मात्रै देश हो है। ताइवान, भ्याटिकन सिटी संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएकै छैन है। यसको बारेमा म अलि पछाडि डिस्कस गर्छु जब म कन्फर्म हुन्छु। यो देशको नाम मलाई थाहा छैन। ताइवान र भ्याटिकन सिटी यी 2टाले लगेन र अर्को देश भनेको सोभो देश हो कि होइन, यो के हो, यो टाइपिङ मिस्टेक भयो हो या सोभो नै देश हो मलाई थाहा भएन अहिले एक्ज्याक्टली। नथा भएको कुरा म भन्न चाहेन। तर एउटा अर्को देश छ जुन देशले अहिलेसम्म युएनको सदस्यता लगेको छैन। संयुक्त राष्ट्रसङ्घ महासभाका सदस्यबाट 2/3 बहुमत प्राप्त राष्ट्र
सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा निर्वाचित हुन्छ। कस्तो हुन्छ अरे, संयुक्त राष्ट्रसङ्घ महासभाका सदस्यहरूबाट द्वितीय बहुमत प्राप्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा निर्वाचित हुन्छ। संयुक्त राष्ट्रसङ्घमा कुनै पनि राष्ट्रको न्यूनतम योगदान 0.01% अनिवार्य छ। कति अरे, 0.01% अनिवार्य छ। र संयुक्त राष्ट्रसङ्घमा कुनै पनि राष्ट्रको योगदान बढीमा 22% रहने कुरा उल्लेख छ। 22%भन्दा धेरै योगदान हुनु हुँदैन र 0.01%भन्दा कम पनि योगदान हुनु हुँदैन भन्ने कुरा छ, उल्लेख छ है त। संयुक्त राष्ट्रसङ्घको सदस्य नभएरै खर्च बेहोर्ने राष्ट्र भनेको संयुक्त राष्ट्रसङ्घको सदस्य छैन तर पनि खर्च बेहोरिरहेछ, त्यो कुन चाहिँ हो, त्यो चाहिँ भ्याटिकन सिटी हो। भ्याटिकन सिटीले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य नभइकनै न संयुक्त राष्ट्रसङ्घको बजेटमा सहयोग गरिरहेको छ है त, खर्च बेहोरिरहेको छ। सबैभन्दा बढी खर्च बेहोर्ने 7 राष्ट्रहरूलाई चाहिँ बिग 7 भनेर भनिन्छ है त। सबैभन्दा बढी खर्च बेहोर्ने 7 राष्ट्रहरूलाई बिग 7 भनेर भनिन्छ। त्यो को हुन् त, संयुक्त राज्य अमेरिकाले 22% खर्च बेहोरेको छ, चिनले 15.25% खर्च बेहोरेको छ, जापानले 8.033% खर्च बेहोरेको छ, जर्मनले 6.11% खर्च बेहोरेको छ, बेलायतले 4.36% खर्च बेहोरेको छ, फ्रान्सले 4.31% खर्च बेहोरेको छ, इटालीले 3.18% खर्च बेहोरेको छ, ब्राजिलले 2.01% खर्च बेहोरेको छ। हो, यिनीहरू हुन् बिग 7 भनेका। अब हामी सरस्वती यो कुरा पनि थाहा पाइहालौँ कि सार्क राष्ट्रहरूले युएनओको बजेटमा के कस्तो योगदान गर्छन्। सार्क राष्ट्रहरूले है, यहाँ एसियन राष्ट्रहरूले भनेको छैन, फेरि नट कन्फ्युज। सार्क राष्ट्रहरूले चाहिँ युएनओको बजेटमा के कस्तो योगदान गर्दा रहेछन् यो कुरा बुझौँ। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै खर्च बेहोर्ने देश भनेको भारत नै हो। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै खर्च बेहोर्ने देश भनेको भारत नै हो। र सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पहिला युएनओको सदस्य बन्ने पनि कुन हो, त्यही भारत नै हो। भारतले कति युएनको खर्च बेहोर्ने रहेछ, 1.044% खर्च बेहोर्ने रहेछ। पाकिस्तानले 0.114 भनेको 0.114 भन्न मिल्दैन क्या अरे, यसरी नै भन्ने हो, 0.114% खर्च बेहोर्छ। श्रीलङ्काले चाहिँ 0.045%, फेरि 45 भन्यो, 0.045% खर्च बेहोर्छ। बङ्गलादेश र नेपाल दुबई 0.01% खर्च बेहोर्छन्। अफगानिस्तान 0.006% खर्च बेहोर्छन्। भनेपछि यो यहाँनिर के भयो, अलिकति मिस्टेक डाटा आयो है त, यो 0.01 नभएर 0.0 अर्को 0.01 रहेछ है, अलिकति यहाँनिर मिस्टेक भएर रहेछ, नत्र यस्तो हुँदैन नि त है। यहाँनिर के रहेछ, 00 छ है, हौ त अर्को 0 छ, 0.001% है। अनि त्यसपछि गएर मालदिप्सले चाहिँ 0.004% खर्च बेहोर्छ, भुटानले 0.001% भनेको यो मिनिमम क्राइटेरियालाई चाहिँ फुलफिल गरेर रहेछ भुटानले, नत्र नगर्ने रहेछ यो त है। अनि राजा वीरेन्द्रद्वारा नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्ताव गरेकोमा है, राजा वीरेन्द्रद्वारा नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्ताव गरेकोमा 116 राष्ट्रहरूले समर्थन जनाएका थिए रे। बाब्रे, नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र अमेरिका देशको सहयोगमा बनेको हो। बालाजु है, बालाजु औद्योगिक क्षेत्र भनेको नेपालको पहिलो औद्योगिक क्षेत्र हो, यही अमेरिकाको सहयोगमा बनेको रहेछ है त। चट्याङको देश भनेर भुटान देशलाई चिनिन्छ। हो, यो भुटान देश भन्ने कुन देश हो त, युएनओको सबैभन्दा कम भनेको मिनिमम क्राइटेरियालाई फुलफिल गर्ने रहेछ बजेट है, त्यो देश पनि हो, बुझौँ। अनि सार्क राष्ट्रको भूपरिवेष्टी राष्ट्र पाकिस्तान होइन है त, अरू सब हुन् तर यो पाकिस्तान होइन है। मित्र राष्ट्र चीनको भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री भनेका टङ्कप्रसाद आचार्य हुन्। मित्र राष्ट्र, मित्र भनेको साथी, कुन चाहिँ हो त, चीन, किनभने जोडिएको छ नि त नेपालसँगै, सो कारणले गर्दा
हाम्रो नेपालको साथी चिन हो, त्यो चिन देशमा चाहिँ नेपालको पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य चाहिँ भ्रमण गरेका हुन् है त। नेपालको तर्फबाट सार्कमा महासचिव हुने प्रथम व्यक्ति हो, सार्कमा नै महासचिव भइदिएछन् नि नेपालको, को रहेछन्? यादव कान शिवालाल, शिवालाल होइन सिलवाल है त, यादव कान सिलवाल हुन्। संयुक्त राष्ट्रसङ्घको महासभालाई व्यवस्थापिका सभाको अङ्ग मानिन्छ। आजका लागि यति नै, बाँकी अर्को पाठमा महत्त्वपूर्ण जानकारीहरू दिनेछु। तबसम्म हामीलाई साथ सपोर्ट गर्दै रहनुहोला। हवस् त, धन्यवाद।